नमस्कार मेरा आदरणीय आमा बुवा दाजु भाई दीदी बहनी मेरा प्यारा प्यारा साथी साथी भाई में हिजो को भिडियो मेरे पोस्ट भएको थियो खुकुरी र अचाना को आज छुट्टै अर्कै किसिम किसिम को हाँसेर बोली देऊ मया को अनि क्याप को टोपी को मैं गरम लागेको छु कसैले पनि मजाक नसम्झिदिन नदिनु होला मजाक नसम्झिदिनु होला म आफ्नै भित्री आत्माबाट आएको कला छ गला छ कसैले पनि हाँस नगर्दिनु होला कला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु म सुरु गर्दैछु आकाशमा गडाङ गुडुङ भइका खजुरीलाई आकाशमा गडाङ गुडुङ भइका खजुरीलाई शिरको टोपी पाउमा राखे आकाशमा गडाङ गुडुङ भइका खजुरीलाई शिरको टोपी दर्शकका पाउमा राखे बिन्ती हजुरीलाई सानैदेखि थियो मलाई गीत गाउने मना सानैदेखि थियो मलाई गीत गाउने मना दरानी शर्माले पछि परे म त डर पनि यस्तो लाग्थ्यो बिनाले से कान्थे थुरु रुरु अब त्यस्ता डरहरू तोडे नि भुरुरु अब म त भात घरमा घरमा भात पकाउँदै मात्र खुवाएर म त त्यसै बस्दिन साथीहरू आफ्नो कलालाई कला र गलालाई आफ्नो आँट हिम्मत गरेर देखाउने छु सबै माझ बरु हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ हाँसेर अब फेरि अर्को गीत प्यारा प्यारा साथीभाइहरू मेरा सबै सम्पूर्ण साथीहरूमा सिमालु छायामा बसी गीत गाउँदैछु फेरि सिमालु छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो आसे झन्ठुलो दुःखले घेरे सिमालु
छायामा बसे भरिया लामो सास फेरेको ओ मेरा भइसक्यो आसे जन्तुलो दुखले घेरेको छोरा छोरी पाले तले यही बारीको भरमा जीवन भरि कहिले पनि सुध्रिएन कर्म साउनको भेला बात पनि मन्न पाइन मैले घम पनि भन्न पाइन मैले सिमलो छायामा बसे भरिया लामो सास फेरेको ओ मेरा भइसक्यो आसे झन ठुलो दुःखले घेरेको नमस्कार यति नै भयो नमस्कार।